हेलो साथीहरू पनि तपाईँलाई मेरो स्वागत छ। आज चाहिँ मैले मस्किटो ट्याब रिपेयर गर्न आँटेको छु। यस भिडियोलाई अन्तिम समय हेरेर तपाईँहरू पनि आफ्नो घरमा यो रिपेयर यहाँ हेर्न सक्नुहुन्छ। मैले मस्किटो लिइसकेको छु, यसको इन्डिकेटर बलिसकेको छैन, हेर्न सक्नुहुन्छ भिडियोमा। स्क्रु ड्राइभरको सहायताले सबै नट खोलिदिइसकेको छु, हेर्न सक्नुहुन्छ भिडियोमा। मैले चाहिँ यसलाई ओपन गरिदिइसकेको छु, हेर्न सक्नुहुन्छ। मैले चाहिँ डाटा केबलको अगाडिको पार्ट लिइसकेको छु, हेर्न सक्नुहुन्छ। कभरमा एउटा दुलो पारिसकेको छु। त्यस दुलोमा मैले डाटा केबललाई मजाले टाइट गरेर फिक्स गरिदिइसकेको छु। त्यसै गरी डाटा केबलको प्लसको तार र ब्याट्रीको प्लसको तार जोडिदिइसकेको छु र डाटा केबलको माइनसको तार र ब्याट्रीको माइनसको तार पनि जोडिदिइसकेको छु। ब्याट्री र तारहरू घ्याचेको चुक पारेर फिक्स गरिदिइसकेको छु, हेर्न सक्नुहुन्छ भिडियोमा। र कभरलाई पनि घ्याचेको चुक पारेर यहाँनिर फिक्स गरिदिइसकेको छु। र यसलाई अन अफ गर्नको लागि चाहिने यो बटनमा लगाउने के भन्छ यसलाई मलाई थाहा भएन। यहाँ हेर्न सक्नुहुन्छ यसले राम्ररी काम गरिरहेको छ। स्क्रु ड्राइभरको सहायताले स्क्रुलाई मजाले टाइट गरिदिइसकेको छु। मैले चाहिँ यसलाई चार्जरमा जोडिसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ इन्डिकेटर पनि बढेको छ र यो चलिरहेको छ।